यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, गैराती मध्यरातमा कुन तालमा हो, कस्तो अवस्थामा थिए त्यो त थाहा भएन। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ मलाई पनि एम्बेसेडर बन्न मन छ, पीएम को नम्बर छ भने यसो दिनुस् न भनेर स्ट्याटस लेखे फेसबुकमा, हैन। अब उनको चाहिँ यो फेरि कतिपयले फेक आइडी भन्ला, यो उनको आधिकारिक आइडी नै हो। एउटा बालेन भन्ने छ जो 47 लाख फलोअर छ, 4.7 मिलियन, र यसमा बालेन शाह भन्ने पेजमा चाहिँ 5,40,000 झन्डै 5.5 लाख जति फलोअर छ। यसमा यो बालेन शाह भन्ने दोस्रो पेजमा उनको आइडीमा चाहिँ उनले यो लेखेका छन्। त्यसमा फेरि सरकारकै प्रवक्ता, हैन, सरकारकै मान्छेहरू र उनको पार्टीका सांसदहरू लाइन लागेर कमेन्ट गरिरहेका छन्। हाँसी मजाकमा देश चलाइरहेको जस्तो देखिन्छ यो हेर्दाखेरि। सस्मित पोखरेल सरकारका प्रवक्ता शिक्षा मन्त्रीले के लेखेका छन् भने मेसेज गरिदिउँ भनेर लेखेका छन्। अनि आसिफ शाह भन्ने अब यो संविधान संशोधन कार्यदलका संयोजक पनि छन्, बालेनकै मित्र। उनले लेखेका छ म भन्दिउँला पीएमलाई भनेर भनेका छन्। अच्छा। अनि ज्वाला सङ्ग्रोला भन्ने एकजना अभियन्ता जो अहिले राज्यसभाका सांसद भएको छन्, उनी भन्छन् म भन्दिउँला मसँग छ तर दिन्न, मसँग नम्बर छ तर दिन्न भन्छन् उनी। अनि भिक्टर पौडेल जो रुटिन अफ नेपाल बन्द अब यो फेसबुक पेजका सञ्चालक हुन्, एउटा मिडिया कर्मी, एउटा भनौँ एन्टरप्रेनर भनौँ, उनको बारेमा त्यति महत्त्व दिन नपर्ला, तर उनी अनावश्यक बालेन शाहलाई जिस्काएर रमाइलो गर्न खोजेको, मेरो चाहिँ बालेन शाहसँग सिधा पहुँच छ, म नजिकको मित्र हो भनेर स्थापित गरिरहन खोजेको देखिन्छ। उनी लेख्छन् फेरि नाइ फेरि उठाउन आउला पुलिस भनेर भनेका छन्। यो कुरा चाहिँ कता जोडियो भने केही दिन अगाडि मात्रै एकजना सचिवले प्रधानमन्त्रीले मेसेज गरेको विषयमा त्यो विषयमा पनि सङ्केत गरेको देखिन्छ। एउटा प्रधानमन्त्री कहिले नेपालले भारतको थुप्रै ठाउँमा सीमा मिचेको रहेछ, त्यो कुरा चाहिँ मैले अस्ति भर्खर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने, कहिले मध्यरातमा कुन तालमा हो टुच्च स्ट्याटस लेखेँ। यो ढङ्गको प्रवृत्तिलाई तपाईँले कसरी हेर्नुपर्ने छ? होइन, अब प्रधानमन्त्रीको तहबाट यो किसिमको हरकत भन्छु म, सोसियल मिडियामा हरकत असामान्य हो, यो असाधारण हो, यो नेगेटिभ असाधारण भन्ने त तपाईँले फेरि त्यो प्रशंसा गरेर जस्तो भयो नि। नेगेटिभ हिसाबले असाधारण हो क्या, जस्तो पर्सनालिटी डिसअर्डर पनि त असाधारण हुन्छ नि। ओहो, यो प्रधानमन्त्रीको तहबाट गर्नै नमिल्ने, सोच्नै नमिल्ने, यो हुने नहुने हरकत हो र इतिहासै लज्जित भएको छ। संसारमा यस्तो प्रधानमन्त्री न जन्मियो होला न जन्मिने छ, नजन्मनु परोस्। यो कस्तो किसिमको प्रवृत्ति हो, मनोवृत्ति हो। रात्रिकालीन खानपिन पछि त मस्त निदाउने हो, साधना गर्ने समय अर्कै हुन्छ। 11 बजेतिर रातको समयमा उनीहरू होइन सारा संसार मस्त निन्द्रामा सुतिरहेको बेला, विशेष गरी नेपालीहरू, त्यति बेला उनी टुच्च लेख्न पर्छन्। त्यो बेला केही न केही त्यस्तो भन्नाले अब उनलाई चाहिँ विभिन्न खाएर बोल्छन् यो के भनेर उपनामहरू अनेक दिन्थे, त्यसलाई चाहिँ बल पुग्ने गरी नै उनले लेखे हैन। मिथकिएको लगभग त्यसमा आशंका रहेन। अब प्राय के हुन्छ भने रात्रिकालीन समय भनेको सुत्नको लागि प्रयोग हुन्छ। क्लब जाने, डिस्को धाउने, अखाद्य पदार्थहरू खाने, चुरुटका धुवाहरू फ्याँक्ने समय होइन त्यो। त्यो निशाचरको समय पनि भन्छ। मध्यरात भनेको प्रेत मसान काँचो भावीको समय पनि भन्छ। मध्यरातमा वास्तवमा भन्ने हो भने मस्तले सुत्ने हो, गतिविधि हरकत गर्ने होइन। नेपाली ब्रोले आफ्नो श्रीमतीको कुख्यात हत्या गर्ने समय जस्तै ठ्याक्कै त्यस्तै समयमा उनले हत्या गरेका थिए। तर प्रधानमन्त्रीले स्ट्याटस लेख्न पनि मध्यरातै चयन गरे, गजबको कुरो। र स्ट्याटस फेरि अब यो एआई फेक आदि इत्यादि यो वाहियात कुरा हो। त्यो उनको तपाईँले भने जस्तै 5-6 लाख फलोअर्स भएको, 5,40,000 फलोअर अहिले बढिसकेको छ अझै। आधिकारिक फेसबुक नै हो। एउटा बालेन भन्ने छ, एउटा बालेन शाह भन्ने छ। त्यो मैले हेरिसकेँ। र त्यहाँ आधिकारिक हो भन्ने पुष्टि कहाँबाट हुन्छ भने उनको अनाधिकृत यदि फेसबुक थियो भने त्यसमा गएर सरकारको शिक्षा मन्त्री स्पोक पर्सनले टिप्पणी लेख्छन्, त्यसमा प्रतिक्रिया दिन्छन्, त्यसमा कमेन्ट गर्छन्। संविधान संशोधन कार्यदलका संयोजक अनि आसिफ शाहले समेत लेखेको छ, ज्वाला सङ्ग्रोलाले, रञ्जु दर्शन लेखेको छ, भिक्टर पौडेल लेखेको छ। यो देश के तपाईँको केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले मजाक गर्ने थलो हो। प्रधानमन्त्री भन्ने पद त्यति चिप हुन्छ। अनि फेरि स्ट्याटस पनि के लेख्या भन्नु न, प्रधानमन्त्रीको फोन नम्बर चाहियो रे, अनि मलाई राजदूत बन्न मन लाग्यो रे, मात्र यति छ।
अब यो प्रधानमन्त्रीको फोन नम्बर चाहियो भने मोदीको चाहियो भने हो कि प्रधानमन्त्री त विभिन्न देशमा छन् नि होइन पुष्कर खतिवडाको तपाईँले जे कुरा गर्नु पुष्कर कृष्णहरि पुष्कर कृष्णहरि पुष्कर यदि उनलाई नै व्यङ्ग्य गरेको भने राष्ट्र प्रमुख भन्नाले सरकार प्रमुख जस्तो मान्छेले यो ढङ्गले एउटा कर्मचारी लिएर होइन व्यङ्ग्य प्रहार गर्ने कटाक्ष प्रहार गर्न मिल्छ त यसरी अपमान गर्न मिल्छ होला उनको तर्फबाट गलत भयो होला 7 घण्टा नियन्त्रणमा लिएको रहेछ प्रहरीले म त्यो विषयमा पनि आउँछु पहिलो कुरो त कर्मचारीलाई निजामती ऐन विपरीत ह्यारेसमेन्ट गर्नु त्यो गलतै छ भने पनि निजामती कर्मचारी ऐन अन्तर्गत उसलाई कारबाही गर्न सकिन्छ चेन अफ कमान्डमा लान सकिन्छ उनले त ठाडो आदेशमा पक्राउ पारे ठाडो आदेशमा पक्राउ गरेर न्युरिमिटी नलगाएर कर्मचारीलाई आतंकित बनाएको आफ्नो बसमा पारेको हो यो अब जहाँसम्म प्रधानमन्त्रीको तहबाट यो सोच्नै नसक्ने केटाकेटी जो हरकत भएको छ यसले प्रधानमन्त्री पदको गरिमामाथि सिधा ठाडो प्रहार गरेको छ र त्यो ठाडो प्रहार त गरौ साथमा भन्न खोजेको कुरा यति अनौठो यति तपाईको हास्यास्पद यति लजास्पद छ कि फेरि त्यस्तो स्ट्याटस उनी हटाउँदैनन् बालन शाह यति ढेर छन् कि उनले फु रासपा फु अमेरिका भने बाहेक कुनै पनि स्ट्याटस हटाएको छैनन् यतिसम्म कि संसदमा नेपालले मिच्दै नबिचेको 1 इन्च जमिन पनि नबिचेको नेपालले हामीले सीमा मिचेका छौँ भनेर घातक कुरा जो गरेका छन् त्यसलाई पनि उनी संसदको रेकर्डबाट हटाउन दिँदैनन् संसदमा आएर माफी माग्नु त परै जाओस् तर आजसम्म बालन शाहको आधिकारिक फेसबुकबाट यो स्ट्याटस हटेको पनि छैन यसको मतलब त्यसमा उनी गर्व गरिरहेछन् मजाक बनाइरहेछन् एउटा नाथे नेपाल सरकारको कर्मचारीलाई त्यत्रो व्यङ्ग्यबाण हान्नुपर्छ अनि एउटा अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु अनि यो के भनेको के प्रधानमन्त्रीको नम्बर को प्रधानमन्त्रीको नम्बर खोजे खुद आफू प्रधानमन्त्री भएको तथ्य उहाँले बोल्नुभयो अनि राजदूत तालमा भुल्या हुन् कि उनले तालमा भुल्या हुन् कि त्यो पाइँदैन नि त निजी जिन्दगी व्यक्तिगत जिन्दगीको नाउँमा जथाभावी लेख्न पाइन्छ के उनले भारतीय प्रधानमन्त्रीको नम्बर खोज्या हुन् अनि के उनले बेन्जामिन नेतान्याहुको नम्बर खोज्या हुन् के उनले ब्रिटिस प्राइम मिनिस्टरको खोज्या हुन् होइन होला नि त आफैले आफ्नो नम्बर खोज्या भन्न खोज्या हो कि त्यो आफ्नो नम्बर आफैले भुल्या हो कि फेरि त्यो कमेन्ट गर्ने कस्ता हुन् ती त आज्ञाकारी सेवकहरू हुन् अब त्यो पुष्करकै कुरामा जाउँ कृष्णहरि पुष्करको हो मलाई थाहा छ लोकमान सिंह कार्की अख्तियारको प्रमुख आयुक्त हुँदा उनले वास्तवमा लोकमानकै पदको दुरुपयोग गरेर सहसचिव हुँदा त्यहाँ ताण्डव गरेको कुरा मलाई थाहा छ यिनी श्रम सचिव हुँदाखेरि का गतिविधि पनि थाहा छ काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहजी मेयर हुँदा यिनले गोविन्द परियारलाई प्रमुख त्यहाँको कार्यकारी प्रमुख बनाउन खेलेको भूमिका बालेन्द्र शाहकै हितमा त्यहाँ मिस्टर गोरागाई जो त्यहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो उहाँलाई हेरेसमेन्ट गर्ने कुरा गरेको पनि थाहा छ दुवै महोत्तरीवासी हुन् दुवैको हिमचिम पनि रहेछ प्रधानमन्त्री भएपछि चाहिँ यिनले दर्जनौं चोटि भेट्न खोजेका रहेछन् यिनको गुनासो के रहेछ भने मुख्य सचिवमा म आकांक्षी थिएँ तर सुमन अरियाललाई ल्याइयो तर हजुरले चाहनु हो भने यो आज्ञाकारी सेवकलाई थपक्कन मुख्य सचिव पनि बनाइदिन सक्नुहुन्छ त्यति नभए पनि मेरो आँखा टक्क राजदूत पदमा जोडियो त्यहाँ मैले एप्लाई गरेका छु भ्याकेन्सी खोल्या रहेछ कृपया मलाई राजदूत बनाइ पाऊँ भने हो के उनले अब त्यो त पहिला पनि भन्ने रहेछन् अब बालन शाहजीको फोन उठेन छ अब उनलाई राजालाई भेट्नभन्दा गाह्रो बिन्ती पत्र थुप्रै हालेछन् बिचरा केही नलाएर यो फेसबुकको सन्देश उनले ट्याक्क पठाएपछि त उनले मानव राष्ट्रद्रोही राज्यद्रोही गरे जस्तो निजामती कर्मचारी ऐन हुँदै उनलाई कराब च्याप बनाएर ल्याइयो एउटा बालवाला सचिवलाई 8 घण्टा र्याखर्याख्ती पारियो केसै लगाउन खोजिएको रहेछ नेपालको कानुनमा त्यस्तो कुनै प्रावधान भइन्छ जसले सचिवलाई मेसेज पठाएको भएर थुन्न सकियोस् कुनै अश्लील पनि छैन भद्दा पनि छैन त्यहाँ एकदम विनीत भाव छ त्यसकारण त्यस्ता कुरालाई उनले किन हाइलाइट गरे भने हेर कर्मचारी हो मेरो आदेशमा तिमीहरू चल्नु दायाँ बायाँ गर्यो भने खैरियत छैन कि त सरकारले यो नयाँ सरकार बन्ने बित्तिकै परिपत्र जारी गर्नु पर्थ्यो मुख्य सचिवको चेन अफ कमान्डमा चल्नु सिधै मन्त्री प्रधानमन्त्री मन्त्रीलाई त सकियो विभागीय मन्त्रीलाई त गर्न हैन भन्नाले बालन शाहको यो स्ट्याटस चाहिँ उनी कुन स्तरको मान्छे हो भन्ने कुरा उदाङ्गो भयो हैन सानो सानो कुरामा पनि यिनी भन्नाले यिनी प्रधानमन्त्री बन्न लायक रहन्छन् जस्तो देखियो पनि छन् हैन प्रधानमन्त्री बन्ने योग्यता त यिनमा छैन नि अनि प्रधानमन्त्री हुन लायक व्यक्ति पनि किन होइनन् भने पहिलो कुरा त गरिब दुखी रोगी असहाय बसेको सुकुम्बासी बस्तीमा ड्याङ ड्याङ डोजर पार गरे अनि त्यसपछि त्यति मात्रै होइन होल्डिङ सेन्टरको एउटा
व्यक्तिको फोक्सोमा पानी जमेर 5 जना भइसक्यो कुल मिलाएर त्यहाँ देहान्त भइसक्यो हेर्दा सहित 3 को मृत्यु भइसक्यो अर्कोतिर राष्ट्रियताको विषयमा यिनले दिनै नहुने घटिया घातक अभिव्यक्ति दिए जसको महानायक राजेश हमालले पनि बोर्डर इन्क्रुचमेन्टको विषयमा क्रस बोर्डर होल्डिङको विषयमा अनि ल्यान्ड अकुपेसनको विषयमा राम्रोसँग उहाँले व्याख्या गरेर इन्टरप्रिटेसन गरेर बालेन शाहको अपरिपक्वता रविको अपरिपक्वतालाई उहाँले दर्शाइसक्नुभयो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यिनीहरूको राष्ट्रियता भाडमा गइसकेको छ हैन अब हर्क साम्पाङ चाहिँ बाइकबाट हैन बाइक चलाएर भिडियो खिच्दाखेरि लडेर घाउचोट हुँदाखेरि ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर खिचिट्युरी गर्ने अनि बालेन शाह मध्यरातमा यसरी टुच्चा स्टार लेख्ने सार्वजनिक संसदमा बल्ल जवाफ दिने त्यही पनि नेपाललाई नै आत्मघाती हुने किसिमको वक्तव्यबाजी गर्ने बोल्ने भनेपछि त यो ढङ्गको परिपाटीले त यो तरिकाले त सरकार अगाडि बढ्दैन देशको भविष्य राम्रो छैन भन्ने सङ्केत देखियो नि यो सरकारबाट हैन हर्क साम्पाङ भनेको अब तपाईको त्यो केपी शर्मा ओलीज्यू रामबहादुर थापा इभन प्रचण्ड उनीहरूलाई देशको माया छ देश जनता विकास समृद्धिको पक्षमा युवा चटाइमा गुन्द्रीमा बसेर रात्र घोटिने श्रमजीवी हर्क साम्पाङले बाइक चलाउनु बाइक लड्यो भएको त्यति रहेछ अब घाउ चोट लाग्यो अनि चोट लागेपछि चाहिँ एउटा साथीलाई ह्यान्डल समाउन दिएर उहाँले एउटा मेरो चोट लाग्यो है भनेर खडे खडे त्यहाँ एउटा भिडियो केही खेतु रहेछ त्यो आधारमा ट्राफिकबाट कारबाही गराउने गरी उहाँलाई हेरेस गर्ने गरी लहेर हर्के हवलदारको पारा यसको मिडिया मोह यसलाई फेसबुकमा चम्किनु पर्ने भनेर उहाँलाई खोइल्याएर भुत्र्याएर सत्तो शराब गरेर धुन्दान छ भनेदेखि उहाँले सिंहदरबार त जलाएको छैन नि बिआइसिसी जलाएको छैन नि अनि उहाँले सर्वोच्च अदालत जलाएको छैन म बालेन शाहजीलाई भन्न चाहन्छु तपाईँ सुशासनको पक्षमा छु भन्नुहुन्छ तपाईँकै मन्त्री स्वर्णिम वाग्लेका सबै कुरा इभी गाडीवाला कुरा आइसक्यो हेर्नुहोस् है होइन दायरामा नै हेरफेर गरेको भन्ने कुराहरू आइरहेको छ एउटा संसदमा बजेट पेश भइसकेको छ यो अब हैन आर्थिक वर्ष 2083-84 को बजेट विनियोजन विधेयक संसदमा पेश भइसक्दाखेरि त्यो त सार्वभौम संसदको पुँजी हुन्छ नि त्यहाँ संशोधन हालेर अथवा सत्तापक्ष कतिपय सांसदहरूले संशोधन हालेछ यदि परिवर्तन गर्नु पर्यो भने त्यो संशोधन मार्फत परिवर्तन हुने हो तर यिनले त आफै 1-2 कक्षाको बोर्डिङ स्कुलमा बच्चाहरूलाई नर्सरीमा पढाउँदाखेरि नजान्दाखेरि के हुन्छ भने क लेख्न गयो भने अलिकति बिग्रियो भने त्यही करिमेटी गरेर आफैले लेख्दिएर सही लेख्छ नि हो यिनले त पटक पटक 4-4 चोटि परिवर्तन गरेछ अपलोड गर्ने हटाउने कति 467 पेजको त्यो बजेट त्यो वक्तव्य छ त्यसमध्ये 17 पेज चाहिँ गायब गर्दै फेरि हाल्दै गरिरहेछ त्यो नियत खराब छ गपला छ त्यहाँ भनाइको मतलब कपुरीको खराएको राम्रो म भने जस्तो इरेजरले मेटेर सच्याएर गर्ने कुरो हुँदैन हिजो जनार्दन शर्मालाई मुसाले तार काट्यो भन्ने टाइपले हैन शिक्षकले लेख्दिनु भन्दा नि विद्यार्थी आफैले लेख्दिनु पर्या जतै सांसद आफैले यहाँ सच्याउनु पर्छ सांसद आफैले संशोधन प्रस्ताव उनीहरुको विषयमा के हुन्छ त्यसपछि छलफलपछि पनि निर्णय हुन्छ त विषयमा हामीले यति चर्चा गरिसकेका छौं अब खुसी ढंगले हिजो जनार्दनलाई मुसाले तार काट्यो के भनेर यो बजेट समग्रमा गरिब मारा जनविरोधी जनता विरोधी र फेलियर हुने बजेट हो वैदेशिक ऋणको भार बोकाउने अनुदानहरु कटौती गर्ने अनि त्यसपछि देशमा लगानी मैत्री इन्भाइरोमेन्ट नबनाउने अनि त्यसपछि पेट्रोलियम पदार्थ उत्खनन नगर्ने मित्र राष्ट्र चाइनालाई कुनै पनि अनुदान दिने बाटो बन्द गर्ने डीपी स्टेटको सुरुङमा छिर्ने अनि सामाजिक सुरक्षा अन्तर्गत स्वास्थ्य सेवा बीमा खोज्ने जनतालाई तन्नम बनाउने वृद्धहरूको अपमान गर्ने यो खालको बजेटलाई वास्तवमा यो खारेज योग्य छ यो यथार्थपरक पनि छैन र कर्मचारीको तलब भत्तामा त खरबौं रुपैयाँ जान्छ इन्धनमा खरबौं रुपैयाँ जान्छ भने यो देश कसरी विकसित हुन्छ विदेशी लगानी यहाँ भित्राउने कुरै छैन मित्र राष्ट्रहरूले लगानी गर्छु भन्दा पनि लगानी मैत्री इन्भाइरोमेन्ट छैन एकातिर जेनजी आन्दोलन पछि भयावह अवस्था छ यस्तो अवस्थामा आफूलाई बडो ठुलो स्कलर सम्झने स्वर्णिम वाग्लेको नियतै बाङ्गो भएको हुनाले इभी गाडीको विषयमा यो जुन अरबौंको कमिसनको खेल त देखिसक्यो उता तपाईको हैन प्रेस काउन्सिल उजुरी दिया छन् फेरि उनले अब यो भनेर जस्तो अरु जस्तो सुटकेस उजुरी त जगदीशले पनि दियो नि ब्रिफकेसहरुमा जगदीश खरेलले पनि दियो नि 15% पहिला अब त्यो कर लिने भन्सार कर लिने भन्थ्यो अहिले 30% बढाएछ उनले आफैले
पहिला 15% भनेर बाँड्ने होइन बजेट भाषणमा त्यो वक्तव्यबाजी गर्ने अहिले 30% बनाएछ। बिजुलीको विषय नि 50 युनिट भन्दा माथिमा चाहिँ 5% भ्याट लाउने भनेको थियो, तर निजी कम्पनीहरूले बेच्दाखेरि अब करै नलिने प्राधिकरणलाई बेच्दाखेरि नेपाल विद्युत प्राधिकरणले त्यो पनि हटाएछ। पहिला कर राख्ने भन्थ्यो, कर लाउने भन्थ्यो, अहिले कर हटाउने भनेछ। अहिले बिजुली गाडीमा पहिला 5% कर थियो, अहिले 2.5 अथवा 2.5% फेरि घटाएछ बिजुलीमा। औद्योगिक पुँजीवादलाई प्रश्रय दिएर समाजवादको फाउन्डेसन गर्नुपर्ने, प्राइभेट पब्लिक पार्टनरसिप मोडलमा जानुपर्ने, हाइड्रोको विकास गर्नुपर्ने, औद्योगिकरण गर्नुपर्नेमा यिनीहरूले वित्तीय दलाल नोकरशाही पुँजीवादलाई एकाधिकार पुँजीवादमा पोस्ने गरी त्यसको ढाक्रे बनेर नवउदारवादको ढाक्रे बनेर देशलाई रामशरण महतको स्कुलिङ भन्दा पनि तुच्छ ढङ्गले लगेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गरेर कृषिलाई निर्वाहमुखी कार्यक्रममा बदलेर कृषि क्षेत्र तबाह गर्ने गरी जसरी गरिएको छ, कृषिको अनुदान खोसिएको छ, यो बजेट गरिब बारा छ। मानवता विरोधी अपराध त यिनीहरूले सुकुम्बासी बस्तीमा गरिसके। त्यहाँ भएका दलित, जनजाति, आदिवासी, बाहुन, क्षेत्री सारा नेपालीहरूको घर तोडेर यिनीहरूले कसको सेवा गर्न खोजेका छन्। आज राज्यले खरबौं दायित्व चुकाउँदैछ सुकुम्बासीको। त्यसकारण यो सरकार पूर्णतया फेलियर भइसक्यो, यो सरकार पूर्णतया असफल भइसक्यो, यो सरकार डिप स्टेटको इशारामा हिँडेको प्रष्ट भइसक्यो, यो सरकार देशद्रोही हो, यो सरकार गरिब मारा हो। यो सरकार विरुद्ध यदि जनताले समयमा कदम उठाएनन्, शान्तिपूर्ण तरिकाले जनविद्रोह गर्ने हिसाबले गएनन् भने यो देशै रहला कि नरहला भन्ने युगोस्लाभिया जसरी सर्बिया, मोन्टेनेग्रो, मेसेडोनियामा टुक्रा टुक्रा भयो। अस्ति पनि हामीले चर्चा गऱ्यौँ। शिखर राउतले दीपावली गरिसक्यो, मिठाई बाँडिसक्यो, ऊ खुसी छ किनभने उसले भनिरहेछ प्रधानमन्त्रीलाई धन्यवाद, किनभने 1816 को सोगौली सन्धि अन्तर्गत हामीले 2 लाख रुपियाँमा मधेस बेचेका थियौँ, उनीहरूका पुर्खाले बेचे अरे हो। त्यो मधेस चाहिँ सोगौली सन्धि खारेज हुनासाथ अब स्वतन्त्र राष्ट्र हुन्छ। हामी 1950 को सन्धिको प्रोटोकल 53 मा टेकेर हामी यो गर्नेछौँ कि सोगौली सन्धि त्यस मार्फत खारेज हुनेछ। यस अगाडि गरिएका सबै सन्धि होइन। यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल भारतमा छन्। भारतमा चाहिँ उनले चाहिँ सञ्चारकर्मीहरूसँग होइन जवाफ दिँदै प्रश्नको प्रत्युत्तरमा बालेन शाहले जसरी अब बेलायतलाई पनि अथवा इङ्ल्यान्डलाई पनि यो विषयमा चाहिँ सीमाको विषयमा कुरा गर्छौँ, गरिराखेका छौँ भन्ने कुरा अरे, तर उनले त सिधै मध्यस्थता चाहिँदैन। बालेन शाहको धारणालाई नै उनले काट्ने काम गरेका छन्। कसरी हेर्नु भएको छ? हामीले त डकुमेन्ट मात्रै चाहेको, बेलायतको मध्यस्थता हामी चाहँदैनौँ भन्ने कुरा गरे। कसरी हेर्नु हो? फेरि सीमाको विषयमा आफ्नो समकक्षी अब एस जयशङ्करसँग कुरा गर्दा चाहिँ अब त्यो त्यहाँको परराष्ट्र मन्त्रालयले, त्यहाँको विदेश मन्त्रालय वक्तव्य जारी गर्दा सीमाको स पनि उच्चारण भएको देखिँदैन। के हो भने सर यो? होइन, नवविवाहिता जोडीले सुहागरात चौरमा मनाउँदैनन्, रमाइलो गर्दैनन्। त्यो सुहागरात मनाउने पहिलो मधुर रात भनेको घरमै हुन्छ, एकान्तमा हुन्छ, गोप्य हुन्छ। बेडरुमका कुरा बेडरुममै हुन्छ। परीक्षार्थीले परीक्षा तोकेकै मितिमा, तोकेकै समयमा, तोकेकै अवधिमा दिनुपर्छ। परीक्षा दिन छुट्यो, अब ऊ के सुरमा थियो? मान्छे टपर हो, टपरै हो, तर हस्याङ फस्याङ गर्यो, 3 घण्टा छुट्यो, 3-4 घण्टा। अब उसले के दाबी गर्यो? 20वटा क्यामेरा लग्यो मिडिया, अनि शिक्षा मन्त्रालयका प्रतिनिधि लग्यो। उसले के भन्यो भने मलाई चेक गर्नु या तिमीहरूले क्यामेरा खिच्नु, म रिठो पनि नबिराई थप 3 घण्टा म परीक्षा दिन्छु, एउटा चिटिङ गर्दिन, म आफ्नो श्रेष्ठता दाबी गर्छु भन्दैमा उसलाई परीक्षा दिन पाउँछ उसले? त्यही अवधिमा उसले दिनुपर्ने हुन्छ जुन अवधिमा उसको परीक्षा हुन्छ। तपाईँले मेरो लाइभ इन्टरभ्यू गर्नु भएको छ, 5 बजे निर्धारण गर्नु भएको छ, म 6:30 बजे पुगेर तपाईँको इन्टरभ्यू हुन्छ। यी भने जस्तै डिप्लोमेटिक च्यानलबाट सल्टाउनु पर्ने कुरा डिप्लोमेटिक च्यानलमा हुन्छ, मिडियामा हुँदैन। रेस्लिङ भनेको रिङ कोरेर त्यो उसमै हुन्छ, अखडामै हुन्छ रेस्लिङ, बाहिर हुँदैन भने जस्तै शिशिर खनालहरूले जनतालाई बेवकुफ बनाउन खोजे। यिनीहरूले के गरे भने, तपाईँलाई म इन्ट्रेस्टिङ कुरो गर्छु, रासपाको सभापतिको हैसियतले हुन त हिजो बारवाली घरवाली भन्ने फिल्म विरुद्ध 51-52 सालतिर जनयुद्ध सुरु नहुँदै रवि लामिछाने खुब सुरिएर आन्दोलनमा पनि गएका रहेछन्। भिडियो पनि अहिले फोटो पनि भाइरल भइरहेछ अशोक शर्माहरूसँग। त म तपाईँलाई भन्छु यिनीहरूले जनतालाई कसरी बेवकुफ बनाउँदैछन् भने डिप्लोमेटिक नोट नपठाउने, स्टेटमेन्ट दिने, अनि त्यसलाई डिप्लोमेटिक नोट भनिदिने, कालापानीको विषयमा, लिपुलेकको विषयमा। त्यति मात्रै होइन, यिनीहरूले अर्को काम के गरिदिए भने रवि लामिछानेले आफ्नो काउन्टर पार्ट भारतीय बीजेपीको जनता पार्टीको अध्यक्षसँग जोइन्ट स्टेटमेन्ट दिएनन्, जबकि उनी पार्टी टु पार्टी भिजिटमा थिए होइन, स्टेट भिजिटमा त होइन रवि लामिछाने, पार्टीसँगको सम्बन्धमा
अब सुधार गर्न गए कार्य फेरि अब कोही काहीँ नभए जात्रा हाँडी गाउँमा यही बेलामा किन जानु पर्यो जतिखेर बालेनले देशद्रोही अभिव्यक्ति दिइरहेछन् त्यो विषय मैले त के सोचेको थिएँ भने पार्टी टु पार्टी भिजिट हो कन्ट्री टु कन्ट्री हुन त प्राइम मिनिस्टर र प्रेसिडेन्ट जानु पर्यो उनी प्राइम मिनिस्टर पनि होइनन् प्रेसिडेन्ट पनि होइनन् जब पार्टीको निमन्त्रणा गरेमा गए भने उनले मोदी भेट्न सक्छन् अमित शाह भेट्न सक्छन् को भेट्ने के खाने होइन कहाँ जुलेबी खाने कहाँ के खाने कहाँ राबडी खाने कहाँ के खाने त्यो उनको अधिकार हो मेजबानी खाने सम्मान दिने त्यो उनलाई हामीले छुट दियौँ तर उनले गर्नुपर्ने गाठी काम के गरेनन् भने दुई पार्टीको सभापति अथवा अध्यक्ष चेयरपर्सनले जोइन्ट स्टेटमेन्ट जारी गर्नुपर्छ त्यो स्टेटमेन्टमा कालापानी लिम्पियाधुराको सवालमा प्रष्ट दायाँ नगरिकन क्रिस्टल क्लियर रविले त्यो हाम्रो भनेर दाबी गरेको कुरा पर्नु पर्थ्यो जोइन्ट स्टेटमेन्टमा भले भारतले चाहिँ यो उहाँहरूले सार्वभौमिकता दाबी गरे पनि यसमा हाम्रो पनि यस्तो छ भनेर उसले फरक मत राखेर देखिनु पर्थ्यो अथवा नराख्न पनि सक्थ्यो अथवा जोइन्ट स्टेटमेन्ट दिएनन् भने पनि नेपाल आउन साथ प्रेस नोट जारी गरेर कालापानी लिम्पियाधुराको सार्वभौमिकताको विषयमा प्रष्ट कुरा उठाइ भनेर रविले काहीँ भनेनन् हेर्नुहोस् अब अर्को कुरो म तपाईलाई होइन अहिले त परराष्ट्र मन्त्रीले भारतमा समेत गएर लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो भनेर त्यहाँ भारतीय पत्रकारहरूसँग बोलेको कुरालाई चाहिँ अहिले राष्ट्रवाद समर्थकले एकदमै कोकोलो मचाएर हेर्नुहोस् हाम्रो परराष्ट्र मन्त्रीले भारतसम्म गएर पनि शिर ठाडो हुने गरी बोले भनेर प्रशंसा गरिरहेको हो यही भ्रम छर्छन् हामी पनि चाहन्छौँ त्यो कुरो आधिकारिक ढङ्गले पुष्टि होस् र भारत त्यसमा झुकोस् गलोस् र बालेन शाहको प्रष्ट सन्देश त्यो हो भन्न हामी पनि चाहन्छौँ किनभने हाम्रो सार्वभौमिकता बलियो जसले गराए पनि हामी वाह क्या बात भन्छौँ देशको सवालमा हामी कसैसँग नेभर कम्प्रोमाइज कसैसँग सम्झौता गर्दैनौँ तर गाठी कुरा चाहिँ के हो भने मैले भनिहालेँ परीक्षा हलमा नदिएको परीक्षाको अर्थ हुँदैन तपाईँले परीक्षा हलमै गएर तपाईँ सिट प्लानिङ गरेकै ठाउँमा बसेर त्यही अवधिभित्र दिएको परीक्षा मात्रै जायज वा वैध हुन्छ र अङ्क तपाईँले त्यहाँ पाउनुहुन्छ तपाईँ डिस्टिङसन ल्याउने कि टपर हुने कि फर्स्ट डिभिजन ल्याउने कि थर्ड डिभिजन ल्याउने कि सेकेन्ड डिभिजन ल्याउने त्यहाँ तय हुन्छ त्यो दायाँ बायाँ हुँदैन त्यसै गरी डिप्लोमेटिक च्यानलमा भएका कुरा डिप्लोमेटिक च्याम्बरमा बसेर डिप्लोमेटिक सिग्नेचर भएर डिप्लोमेटिक तहबाट टुङ्गाउनु पर्छ के उनले एस जयशङ्कर र उनले जोइन्ट प्रेस स्टेटमेन्ट दिए या ट्विटका कुराले पनि केही हुँदैन प्रेस कन्फरेन्सको कुराले पनि संयुक्त प्रेस वक्तव्य आउनु पर्यो या त सार्वभौम संसदमा बोलेका कुरा अथेन्टिक हुन्छ जस्तो कि बालेनले घातक कुरो गरेका छन् अर्को कुरो प्रधानमन्त्रीको कुरो भ्यालिड कि परराष्ट्र मन्त्रीको हामी चाहन्छौँ परराष्ट्र मन्त्रीकै भ्यालिड होस् तर इन्टरनेसनल प्र्याक्टिस के छ भने सार्वभौम प्रतिनिधि थल हो जनप्रतिनिधि थल हो संसदमा बोलेको प्राइम मिनिस्टरले बोलेका कुरालाई ढुङ्गाको अक्षेप मानिदिन्छन् भोलि मुद्दा मामिला उजुर बाजुर पनि त्यसैले लाग्छ परराष्ट्र मन्त्री भने त उनको क्याबिनेटको हिस्सा हो उनी नै स्वयं अल इन अल हुन् अब प्रधानमन्त्री संसदको रेकर्डबाट नहटाउने हेर्नुहोस् है मिच्दै नमिचेको 1 इन्च जमिन मिच्या छैन हामीले मिच्या छ भनिरहने माफी नमाग्ने अनि परराष्ट्र मन्त्रीले फेरि मिडियामा आएर बोल्ने त्यही कुरो एस जयशङ्करसँग संयुक्त प्रेस विज्ञप्ति जारी गर्न किन सकेनन् त्यही कुरो संयुक्त विज्ञप्तिमा नआए पनि आफ्नो विज्ञप्ति आफूले त्यही परराष्ट्र मन्त्रालय अगाडि उभिएर किन भन्न सकेनन् एस जयशङ्करलाई साक्षी राखेर त्यही कुरो बालेन शाह मार्फत किन आएन होइन अस्ति हेर्नु त शुक्रबार रवि लामी चाहिँ 5 दिन भ्रमण सकाएर आउँदाखेरि जसरी अब सिधा कुरा जनतासँग हिजो पत्रकार भएर सञ्चारकर्मी भएर चलाउँदाखेरि घाँटी कुल्लेर यो चुच्चे नक्सा देखाइदिनुहोस् प्रधानमन्त्रीजी भनेर तत्कालीन प्रधानमन्त्री अब केपी शर्मालाई होइन त्यो ढङ्गले दबाब दिएका थिए र अहिले उनी जाँदाखेरि नक्सै राखेका थिए अहिले एकजना सञ्चारकर्मीले तपाईँले खोइ सिमानाको स पनि उच्चारण गर्नु भएन के भयो तपाईँको यो भन्दाखेरि हिजो त्यो पत्रकारिता फिल्ड र आजको यो राजनीति हुने फरक हो कूटनीतिक च्यानलबाट हामी समाधान गर्छौँ बाहिर हल्ला गरेर अनावश्यक विषयलाई तोडमोड गर्न मिल्दैन के भन्ने कुरा पो गरे उनले त अति राष्ट्रवाद पनि राम्रो होइन के भन्न पो थाले एक त रवि लामिछानेहरू कुनै राजनीतिक प्राणी नै होइनन् बाई मिस्टेक कागतालीले 79 सालमा राजनीति गर्न खोजेका मान्छे कागताली परेर छिटो छिटो पदमा पुगे यो मातृभूमिको दुर्भाग्य यो देशको विडम्बना म गगन थापा संसद बाहिर हुनु र रवि लामिछाने बालेन शाह त्यो ठाउँमा हुनु भने देशकै लागि विडम्बना हो हर्क साम्पाङज्यू केपी ओलीज्यू जस्ता प्रबुद्ध व्यक्तिहरूले अब प्रचण्ड जस्ता प्रबुद्ध व्यक्तिहरूले अब संयुक्त मोर्चा बनाएर सरकार विरुद्ध राष्ट्रियताको सवालमा ज्याद नछेडी नहुने अवस्था भयो अर्को जनविद्रोहको प्रतीक्षा देशले गरेको छ भोलि लाखौं जनता गाउँ गाउँ बस्ती बस्तीबाट उठेर म उहाँ हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन तपाईले यहाँनिर के छ भने
न रविलाई परराष्ट्र मामिला थाहा छ, न राजनीतिक बुझाइ छ, न डोमेस्टिक पोलिटिक्स थाहा छ, न फरेन पोलिसी थाहा छ। पुरा हाउडे चालमा तपाईको कलाकारिताको मुड लिएर हिँडेका रवि लामिछाने राजनीतिक कलाकार हुन्। उनी सत्ताको लागि यति लोभी छन् कि उनले बाहिर त यति कुरा चपाएर गर्छन् भने भित्र कति लम्पसार पर्यो होला। तुमेव माता च पिता तुमेव सर्वम मम देव देव। माई बाप मोदी, आपका जनी होना चाहिए, दया कीजिए। उधर मेरा अदालत में 2-4 मुद्दा है, डेमोक्रेट्स के तर्रार वो उधर है और उसका कुछ करो। अर्थात मलाई त्यहाँ मुद्दाबाट उन्मुक्ति दिनु पर्यो, मलाई भविष्यमा प्रधानमन्त्री दिनु पर्यो भने आउलान्। तर बाल टेर्नीवाला छैनन्, बाल दिएका छैनन्। तपाईलाई म स्पष्ट कुरा गर्छु कि रवि लामिछानेहरूबाट थप राष्ट्रघात हुन सक्छ। यिनले गिरिजाले 2048 सालमा टनकपुर बारे गोप्य सम्झौता गरेर नेपालको संसदमा ढाँटे जस्तै रवि लामिछानेले लिपुलेखको सवालमा कुनै गोप्य घातक सम्झौता गरेका हुन सक्छन्। यो कुरो पनि ख्याल राख्नुस्, किनभने उनलाई न्यानो स्वागत गरेको हुन सक्छ बाहिर, हैन? एउटा कुरो। दोस्रो कुरो मैले भनिहालेँ, भारतको बीजेपीको अध्यक्षसँग जोइन्ट स्टेटमेन्ट निकालेर कालापानीको कुरा उनले किन त्याग गरेनन्, लिपुलेखको कुरा किन उठाएनन्, सीमा मिचिएको कुरा किन उठाएनन्, एउटा कुरो। दोस्रो कुरो, नेपाल आएर वा भारतमै हुँदा पनि बालेन्द्र शाहले बोलेका अभिव्यक्ति गलत छन् भनेर उनले भन्ने हिम्मत किन गरेका छैनन्। खालि घिसेपिटी कुरा गरेका छन्, परराष्ट्र मन्त्रीले त्यसलाई सच्याउनु भयो भने टाइपको कुरा गरेका छन्। हिम्मत छ, दम छ, पामर राज्य कायर हुतिहारा भएर सत्ताको लागि होबी हुने, सरेन्डर गर्ने यति राष्ट्रघाती त कोही पनि हुन सक्दैनन्। हेर्नु त, यो रासपा भन्ने पार्टी नै विघटित हुनुपर्छ। यो चीनको च्याङ्काइसेकको पार्टी भन्दा नि को क्या त हो, जसले आफ्नो देशको सिमाना सुरक्षा गर्नुपर्ने र काहीँ कतै भुलचुक भएको छ भने पनि ढाकछोप गर्नुपर्नेमा हुँदै नभएको नक्कली प्रमाण खडा गरेर नेपालले पनि भूमि मिच्या छ भन्ने झुटो अफवाह फैलाइरहेको छ। राष्ट्र विरुद्ध प्रमाण खोज्दैछ। यो देशद्रोही पार्टी हो। यो पार्टी विघटित हुनुपर्छ। हुँदा हुँदा पत्नी हत्याको आरोपमा थुनिएको क्रूर हत्यारा यो कुमार थापा भनिने यो नेपाली ब्रो भनिने कुमार थापा समेत यही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य रहेछ। ल हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट यस्तै यस्तै कुरो सिक्या होला, होइन? हजुर हजुर। ल हेर्नुहोस्, यहाँ अहिले सामाजिक सञ्जालमा जताततै छ। पहिला राजावादी थियो, अहिले वा रासपा भारै छ, पल्ला घरको नरै पल्ला घरमा सरै भने जस्तो। भनेपछि तपाईलाई एउटा कुरो म के निवेदन गर्न चाहन्छु भने यहाँ सिंह दरबार जलाउनेको विषयमा ध्यान छैन, सर्वोच्च जलाउनेको विषयमा ध्यान छैन। बालेन शाहले हजारौं ती अपराधीहरूलाई किन समाउँदैनन्? पुलिसले कारवाही गर्न खोज्दा किन रोक्छ यो राज्यले? किन तपाईको सारा प्रहरीहरूलाई मार्ने त्यस्तो घातक काम गर्नेलाई पक्रिन सक्दैन राज्यले? त्यसकारण देश खरानी बनाउने खरानी ग्याङ र घन्टे ग्याङले अहिले जसरी देशलाई तबाह गर्दैछन्, राष्ट्रियता त इतिहासमै सर्वाधिक कमजोर छ। मैले अस्ति भनिहालेँ, नर्वेको एउटा मन्त्रीले टङ स्लिप गर्दा परराष्ट्र मन्त्रीले डेनमार्कको भूभाग ग्रिनल्यान्डमा हामीले प्रयोग गरेका छौँ भन्ने गलत स्टेटमेन्ट दिँदा ग्रिनल्यान्ड गुमाउनु परेको थियो डेनमार्क समक्ष भने यो ढङ्गको घातक कुरा गर्ने बालेन शाहले अब भारतले हाम्रो भूमि चाहियो भनेर नक्कली उनले त के गरेको छ? अतिक्रमण त भारतबाट भएको छ। 80,000 हेक्टर भन्दा ठुलो भूगोल त भोलि चाहिँ हाम्रो बार्गेनिङ पोइन्टै कमजोर बनाउने भयो। भोलि वार्ताको टेबलमा बस्दा लिपुलेख र लिम्पियाधुरा कालापानी हामीले फिर्ता चाहियो भन्दा पहिला तिम्रै प्रधानमन्त्री संसदमा बोलेको छ हाम्रो भूमि तिमीहरूले होइन मिच्या छौ, हाम्रो भूमि फिर्ता गर भनेर भारतले भन्न सक्छ वार्ताको टेबलमा। हाम्रो बार्गेनिङ पोइन्ट त यसै कमजोर हुने भयो, हामी त यसै तल पछाडि पऱ्यो, पछि पऱ्यो। यसका कैयौं भूभाग दाबी गरेर फेरि के छ भने जङ्गी पिलर उखाल्दै त्यो जग्गा कब्जा गर्दै नेपालका 15-20 बिघाको लाल पूर्जा बोकेका मान्छे सिमानामा सुस्ता कालापानी महेशपुर र रुँदैछन्। उनीहरू भन्दैछन् अब त्यो जङ्गे पिलर अब एउटा अर्को बेवकुफ सुशीला क्याबिनेटको मन्त्री भइखाएको सांसदले ज्ञानी मुखिया भन्ने भारतीय नागरिकलाई देखाउँदै यो नेपालीले त्यहाँ पनि कब्जा गरेको छ भनेर बेवकुफ कुरा गरिरहेको छ। त्यो कुरा खण्डित भइसक्यो। त्यसकारण मैले भनिरहेको छु कि चौतर्फी रूपमा देशलाई असफल बनाउन खोज्ने, जसरी डरलाग्दो कुरो के भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO-मा मधेस भन्ने मध्य देशलाई अब छुट्टै भाषा, छुट्टै लिपि, छुट्टै संस्कार, छुट्टै राष्ट्रिय गान भनेर यो सिके राउतले दर्ता गराएको छ। पाइपलाइनमा रहेको बोस्निया हर्जगोभिना र कोसोभोलाई पनि युनाइटेड नेसनले UNPO मा दर्ता भएको हुनाले मान्यता दियो। भोलि मध्य देश भनेर मधेसमा टुक्राउने जो गम्भीर आघात हुँदैछ त्यसमा बालेन शाहले आगोमा घिउ त थपेका छैनन् भनेर अहिले बेनिफिट अफ डाउट लिएको छ। र रवि लामिछानेको हकमा म यति कुरा भन्न चाहन्छु कि इतिहासमा यस्तो पामर राची हुतियारा सभापति कोही छैन। किनभने
बालन शाहलाई त यो पनि थाहा होला नि त, यिनले अमेरिकी नागरिकता त्यागेको स्वयं घोषणा गर्दा त्यसको निसाब पेश नगरिकन नागरिकता ल्याएको छ कि त्यो प्रमाण उनीसँग छ कि? राजधानीको अनुसन्धान हुँदैछ, उनी अमेरिकी नागरिक बन्दै नेपाल आएर प्रोग्राम चलाएको भन्ने कुरा छँदैछ, दोहोरो पासपोर्टको कुरा छँदै होला। त्यसबाहेक जीवी राईको सवालमा पनि लास वा सास जे भए पनि नेपालमा ल्याउने गरी बालन शाहले कदम चालिदिए भने त्यसबाट सबभन्दा ठुलो क्षति रवि लामिछानेलाई होला, उनको अन्तिम ठेगाना सेन्ट्रल जेल होला। त्यसकारण विवश लाचार रवि लामिछानेले राष्ट्रियताको र पनि संरक्षण गर्न सक्दैनन्। शिशिर खनालहरूले भ्रम छरेका छन् परराष्ट्र मन्त्रीले। वास्तवमा प्रधानमन्त्रीले आधिकारिक रूपमा त्यो वचन फिर्ता लिएर माफी नमागेसम्म राष्ट्रियताको ड्यामेज कन्ट्रोल मन्त्री स्तरबाट सच्चिँदैन। सच्चियोस्, हामी त्यो चाहन्छौँ, सच्चिँदैन। हजुर पुण्य सर, यहीँनिर अब जस्तो सुरुकै प्रश्नमा जस्तो बालन शाहले जसरी लेखे नि, मलाई पनि एम्बेसडर बन्न मन छ, PM को नम्बर छ भने यसो दिनुहोस् न भन्ने कुरा चाहिँ कतै जस्तो भोलि अब संसद यो बिचमा 5-6 दिन होइन, अब 19 गते पछाडि एकैचोटि 25 गते भोलि संसदको बैठक बस्दैछ। अनि यो सिमानाको विषयमा हर्क साम्पाले के लेख्नु भएको छ भने उहाँले लेख्नु भएको छ, प्रिय बालन, भोलिको बैठकमा नेपालले भारतको सिमाना कहाँ कहाँ मिचेको रहेछ सोको प्रमाण लिएर आऊ है, युआर माई ट्रु ... लेख्नु भएको छ। भोलिको संसदमा चाहिँ यही सिमानाको विषय चर्किन्छ। उनले गलत अभिव्यक्ति दिए, उनले अपरिपक्व अभिव्यक्ति दिए, यही विषयमा चाहिँ विपक्षी सांसदहरूले दरोखरो विषय उठाउँछ भनेर विषयान्तर गर्न अथवा त्यो विषयलाई चाहिँ डाइभर्ट गर्न फेरि बालनले लेखेपछि चर्चा हुन्छ, अनि त्यसपछि त्यो सिमानाको विषय कमजोर हुन्छ र त्यो विषयलाई चाहिँ अन्यत्र मोड्नको लागि चाहिँ कतै यो स्टार लेखा होइन पुण्य सर? हुन सक्छ। पब्लिकको ध्यानमा डाइभर्ट गर्न यिनीहरू सिपालु छन्। मिडियामा पब्लिकलाई भ्रमित गर्न यिनीहरू भन्दा अल्गोरिजमको दुरुपयोग गरेर पब्लिकलाई बेवकुफ बनाउन यिनीहरूभन्दा सिपालु गोएबल्स पनि थिएन होला। यिनीहरू त गोएबल्सको जिजुबाजे निस्किए। हिटलरको सूचना मन्त्री थियो गोएबल्स, जो झुटो कुरालाई 100 चोटि दोहोऱ्याएपछि साँचो हुन्छ भन्थ्यो। लेनिनको एउटा स्टेटमेन्ट मलाई याद आउँछ के, इम्पेरियलिजम हाइएस्ट स्टेज अफ क्यापिटलिजम भन्ने किताबमा लेनिनले स्पष्ट रूपमा के भन्नुभएको छ भने बुर्जुवाहरूको गफ गर्ने थलो संसदमा केही मन्त्रीहरू यस्ता हुन्छन्, केही नेताहरू यस्ता हुन्छन्, बुर्जुवा नेताहरू, जसले जिन्दगीभरि पब्लिकलाई कसरी, जनतालाई, जनसमुदायलाई कसरी उनीहरूको भावना दोहन गरेर उल्लु बनाउने बाहेक उनीहरूको दिमागमा दोस्रो कुरो हुँदैन। होइन, भोलि कसरी उठ्ला यो विषय? हर्क साम्पाङले त भोलि नेपालले भारतको सिमाना कहाँ कहाँ मिचेर रहेछ प्रमाण लिएर आउनु भनेर चुनौती दिएका छन्। अब यिनले के बोलान्? माफी माग्नु हो। हर्क साम्पाङजीलाई मजासँग थाहा छ नेपालले 1 इन्च कहीँ कतै जमिन मिचेको छैन र त्यसको प्रमाण पनि छैन। उहाँले चाहिँ व्यङ्ग्य गरेको। तपाईँले भन्नुभयो तपाईँ के माफी माग्नु आएर आई एम सो सरी भन्नुहोस्, रेकर्डबाट हटाउनुहोस्। म त भन्छु त्यो पहिलो स्टेप हो। माफी मागेर रेकर्डबाट हटाइसकेपछि प्रधानमन्त्री हुन उनी लायकै हुँदैन। तपाईलाई म भन्छु, कसैले चोरीको सामान फिर्ता गर्यो, त्यही पनि देशको सीमा बारे त सानो कुरा होइन। मानव चोरीको सामान फिर्ता गर्यो भनेपछि ऊ के फुक्काफाल समाजमा हिँड्न सक्छ? ऊ त्यो समाजबाट विस्थापित हुन्छ, किनभने उसले त्यो अपराध कबल गरे पनि चोर त साबित भयो नि त। त्यस्तै गरी बालन शाहले आई एम सो सरी भनेछन् भने नि मलाई लाग्छ उनले भन्दैनन्, उनी जिद्दी गरेर बसेका छन्। उनले जीवनमा पहिलो र अन्तिम एउटै स्ट्याटस हटाए, फु रासपा, फु अमेरिका आदि इत्यादि। त्यो फेरि नेपालको शक्तिमा भने उनीहरूले होइन नि, फु अमेरिका भने उनीहरूले मात्रै। त्यो दुईटा देशलाई नबनेको भए उनले हटाउँदैन थिए। त्यो दुईटा देश चाहिँ अब शक्तिशाली छन् नि त, शक्तिकै अगाडि झुक्ने हो। नाथे निरीह सचिवलाई घोक्राइ मुन्टाइ गर्न त उनले सक्लान्, मातहतको सबै मान्छेलाई तर्साउलान्, तर डिप स्टेट छ त उनी आफै तर्सिन्छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, सुदन गुरुङलाई क्लिन चिट दिने होइन, उनले त बोले अब म फेरि पनि गृहमन्त्री भयो भने अब 2 महिनासम्म फोटो खिचाउन नआउनु भनेर सङ्केतको रूपमा मलाई बालन शाहले गृहमन्त्री बनाउँछन् भनेर उनी त लगभग निश्चित भयो जस्तै कुरा गर्न थाले। सुन्नु नि, यो देशको गृहमन्त्रीको चेयरमा बिपी कोइराला पनि पुगे, कस्ता कस्ता भेटरान मान्छे पुगे, त्यही चेयरमा यस्ता केटाकेटी पनि मान्छे पुगे। यो पँधेर्ने कुरा किन गरे? फोटो खिचाउने नखिचाउने इट्स डजन्ट म्याटर यार। होइन, बालनकै कुरामा चाहिँ अहिले यो सरकारले चाहिँ इतिहासमै पहिला चाहिँ अब राजनीति नियुक्ति हुन्थ्यो होइन। अब यो राजदूतहरूमा कोटा प्रणाली काङ्ग्रेस एमाले नेकपाले अहिले चाहिँ खुला प्रतिस्पर्धात्मक दरखास्त आह्वान पनि गरिएको छ राजदूतको लागि भनेर। त्यो हिसाबले कसैले पनि राजदूत नियुक्तिको लागि भन्दै
मसँग चाहिँ फोन गर्ने अथवा आफन्त भेट्ने काम नगर्नुला भनेर एक ढङ्गले फेसबुक मार्फत त्यो ढङ्गले सङ्केत गरे पनि हुन सक्छ नि हैन सरकारी सुविधा त यसरी पनि दिन सक्छ राजदूत नियुक्तिको लागि एप्लिकेसन आह्वान गर्ने खुल्ला दरखास्त आह्वान गर्ने कुरालाई चाहिँ गर्दा कसैले मेरो फोन नम्बर खोज्दै फोन नगर्नुस् भन्न खोजे पनि हुन सक्छ टेक्निकल कुरामा म गइन राज्यको बेवकुफी कहाँनिर छ भने यो एउटा उखान छ कि काहीँ नभएको जात्रा हाँडी गाउँमा नभएको जात्रा बालुवाटार र सिंहदरबार हो दुनियाँमा मान्छे त्यति मूर्ख र बेवकुफ छैनन् सरकारसँग डिफर गर्ने सरकारको मतसँग सैद्धान्तिक रूपमा डिफर गर्ने सरकारले तय गरेको फरेन पोलिसी इन्टरनेसनल रिलेसनलाई नमान्ने अर्थात् सरकारप्रति सैद्धान्तिक विमति राख्ने कुनै टपर पुग्यो ऊ हार्वर्डको फेलो क्याम्ब्रिज पढेको छ अक्सफोर्ड पढेको छ म्यासाचुसेट्सबाट दीक्षित भएर आएको छ युनिभर्सिटीको डक्टरेट हो टपर हो अनि फरेन पोलिसीमा एक्सपर्टिजम छ पण्डित हो धुरन्धर कूटनीतिक शास्त्रको पण्डित राजनीतिक शास्त्रको पण्डित हो भन्दैमा जस्तो फर इक्जाम्पल म जस्तो मान्छे तपाईँ जस्तो मान्छेले सम्पूर्ण सर्वाङ्ग रूपमा योग्य छौँ भने पनि मानौ हामीले एप्लिकेसन दियौँ हामी सेलेक्सन भयौँ हामीलाई राजदूत नियुक्त गर्दा के हुन्छ तपाईँ भन्नु त म त सरकारको विरोधी हो त विरोध रिफ्ल्याक्सन हुन्छ कि हुँदैन सरकार राजदूत भनेको के उसले तत्कालीन सरकारको तर्फबाट राज्यको प्रतिनिधित्व गर्छ बालेन शाहजीले अख्तियार गरेको नवउदारवादी नीति पुँजीवादी नीति उनीहरूको सङ्कुचित फरेन पोलिसीलाई अस्वीकार गर्ने कोही मान्छेलाई उनीहरू राजदूत बनाउँछन् कि बनाउँदैनन् यो सब जनताको आँखामा छारो हाल्ने र पछि आफ्ना एसपेन नियुक्त गर्ने नाटक हो जनतालाई चाहिँ के भन्ने भने हामीले खुल्ला परिचय चुन्यौं भन्ने त्यही पनि यसरी लेखिरहनु जरुरी थिएन नि त परिणामले भोलि देखाए हुन्थ्यो नि त हो त्यही भएर राजदूत भनेको योग्यतम मान्छे चुन्ने हो संसदीय सुनवाईमा ऊ पर्फेक्ट हुनु पर्छ हैन अहिले सीमाको विषयमा जसरी आलोचना भइराखेको थियो यता हामी चाहिँ निष्पक्ष रूपमा राजदूत नियुक्त गर्छौं हेर्नुस् त हाम्रो परिपाटी यो छ भनेर कतै न कतै त्यो लोकप्रियताको भावले एक स्टेप अगाडि बढाउन लोकप्रिय बन्नको लागि एउटा तुरुप फाले पनि हुन सक्छ एउटा मेरिट त छ नि पहिला त पढाइ राखेको थिएन +2 गरे पनि हुन्थ्यो अहिले एटलिस्ट ब्याचलर गरेको भाषामा दखल भएको व्यक्ति कूटनीतिक क्षमताको जानकारलाई राजदूत नियुक्त गरिन्छ हैन त्यसमा दुरुपयोग भयो होला तर नेपालको इतिहासमा एप्लिकेसन नलिइकन पनि कति योग्यतम व्यक्ति राजदूत भएका छन् त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो देशभक्तले उठाएको कुरा ठिक छ सदनमा तपाईँ कुन मुख लिएर आउनुहुन्छ तपाईले जवाफ दिनु पर्यो भनेर ठिकै भन्नुभएको छ सरकारले गरेका कामहरू हालका छन् सरकारले गरेका काम केटाकेटी स्तरीय छ सरकारले मानवता विरुद्ध अपराध गरेको छ र यो जनविरोधी बजेट ल्याएर सरकारले गरिबबारा काम गरेको छ देशको भविष्य अन्यलमा हुनाले मलाई जहाँसम्म लाग्छ अब रासपा अहिले धाँधली नगरिकन चुनावमा जाने हो भने रासपा हाफ हुन्छ हस् धन्यवाद पुनः थ्यांक यू सो मच